सभाध्यक्ष महोदय, उपस्थित गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, राजनीतिक दलका पदाधिकारी, सम्पूर्ण कर्मचारी, शिक्षक प्रतिनिधि, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, गैर सरकारी संस्थाका प्रतिनिधि, सुरक्षाकर्मी, संचारकर्मी, अगुवा कृषक सामुदायिक वनका प्रतिनिधि, विभिन्न क्षेत्रबाट पाल्नुभएका बौद्धिक व्यक्तित्वहरू तथा उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले बलिदानीपूर्ण ऐतिहासिक सङ्घर्षबाट प्राप्त उपलब्धिलाई दिगो एवं संस्थागत गर्न जननिर्वाचित संविधान सभाबाट घोषणा भएको नेपालको संविधानले व्यवस्था गरेको सङ्घीय शासन प्रणालीको अवधारणा सुधार अनुसार गठित सिद्धकुमार गाउँपालिकाको प्रतिनिधिमूलक यस सम्मानित गाउँसभा समक्ष आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमा समावेश भएको बजेट तथा कार्यक्रमका सिद्धान्त, उद्देश्य, प्राथमिकता, प्रमुख नीति प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस विशिष्ट अवसरमा सिद्धकुमार गाउँपालिकाको गरिमामय गाउँसभा समक्ष आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गर्नु पूर्व लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय स्थापनार्थ जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस अवसरमा सम्पूर्ण आदरणीय अग्रज शहीद परिवार, आन्दोलनका घाइते तथा द्वन्द्व पीडित अपाङ्ग तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। छिमेकी राष्ट्रबाट अतिक्रमण भूमि, कालापानी, लिपुरक र लिम्पियाधुरा सहित समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा जारी गरेको नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै उक्त भूमि सबै पक्षको पहल र सहयोगमा यथाशक्य छिटो नेपालको नियन्त्रणमा आउने कुराको आशा गर्दछौँ। कोभिड-19 को महामारीबाट मुलुक आक्रान्त भएको छ। यो घडीमा मुलुकभित्र तथा मुलुक बाहिर आफ्नो अमूल्य जीवन गुमाउनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ भने शोकाकुल परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछौँ र सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। यस सिद्धकुमार गाउँपालिकाले सबै पक्षको सहयोग र समन्वयमा महामारीको सुरुवाती अवस्थादेखि नै कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि लिएको रणनीतिक प्रतिकार योजना र सक्रियताका कारणले हालसम्म यसको सङ्क्रमणलाई समुदायमा फैलन नदिई हाम्रो नियन्त्रणमा राख्न सफल भएका छौँ। तर निकै सावधानी र होसियारीपूर्वक काम गर्नुपर्ने देखिन्छ। यस विपद प्रतिकार समूहमा अग्रपन्थीमा रहेर काम गरिरहनु भएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, कामको उच्च प्रशंसा र समन्वय र सहयोग गर्नुहुने सङ्घ संस्था, नागरिक समाज, आम सञ्चार जगत, आम जनसमुदायलाई धन्यवाद व्यक्त गर्दछौँ र निरन्तर सहयोगको सबैमा हार्दिक अपिल गर्दछौँ। चालु आर्थिक वर्ष विकास तथा कार्यक्रम कार्यान्वयन भइरहेको महत्त्वपूर्ण समयमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट हाम्रो विकासका कार्यक्रमहरू प्रभावित भएका छन्। यसको प्रतिकारमा काम गर्दा विकासका कार्यक्रम अगाडि बढाउनु हालको मुख्य चुनौती रहेको छ। हामीले आर्थिक वर्ष 2077-78 को बजेट निर्माण गर्दा समाजवाद उन्मुख आर्थिक संरचनाको आधार तयार गर्दै समतामूलक र समृद्ध सिद्धकुमार गाउँपालिकाको भावी तस्बिरलाई सामुन्ने राखेर कोभिड-19 महामारीका तत्कालीन चुनौतीको सामना गरी दीर्घकालीन विकासको मार्गचित्र तय गर्ने दिशामा विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकताहरूलाई केन्द्रित गरिएको छ। सभाध्यक्ष महोदय, उपस्थित सम्पूर्ण महानुभावहरू, सिद्धकुमार गाउँपालिकाले समावेशी दिगो र उच्च आर्थिक वृद्धि हासिल गर्ने, आर्थिक सामाजिक रूपान्तरण र सामाजिक न्याय कायम गर्न, स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार जीवन स्तरमा रूपान्तरण र दिगो पूर्वाधार भन्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्ष 2077-78 को बजेट तर्जुमा गरिनेछ। यस दिशामा केन्द्रित भई आर्थिक वर्षमा
गाउँसभा समक्ष सिद्धकुमार गाउँपालिकाको विनियोजन विधेयक 2077 मा समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्तहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानले निर्दिष्ट गरेको लोक कल्याणकारी राज्यको अवधारणा, नागरिक मौलिक हक तथा राज्यका निर्देशन सिद्धान्तहरू समाजवाद उन्मुख अर्थतन्त्र, सङ्घीय शासन प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहअस्तित्व, सहकार्य र समन्वय, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागितामा सामाजिक न्याय सहितको आर्थिक विकास समृद्धिलाई आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको सिद्धान्तको रूपमा अंगीकार गरिनेछ। वार्षिक बजेट तर्जुमा गर्दा सिद्धकुमारवासीको आकांक्षा नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य, कर्णाली प्रदेश प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र, सिद्धकुमार गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम, समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन राष्ट्रिय आकांक्षा तथा समृद्ध कर्णाली सुखारी कर्णालीवासी भन्ने प्रदेश सरकारको अपेक्षा र स्थानीय तहको निर्वाचनको चुनावी घोषणा पत्रमा ध्यान केन्द्रित गर्दै अनपेक्षित रूपमा देखिएको कोभिड-19 को प्रभावबाट सिर्जित विषम अवस्थालाई समेत मुख्य आधारको रूपमा लिएको छ। नेपालको संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकारका सूची, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकारबाट स्वीकृत कार्य विस्तृतीकरण प्रतिवेदन, स्थानीय सरकारको कार्य जिम्मेवारी एवं प्राथमिकता विषयगत शाखाहरू, सङ्घ संस्था, क्षमता र साधन स्रोतको उपलब्धताका आधारमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। बजेट प्रणालीको विनियोजनमा दक्षता, कार्यान्वयनमा उत्कृष्टता र वित्तीय स्वच्छता कायम हुने गरी परिपूरकताको सिद्धान्तका आधारमा उत्पादनमूलक र प्रतिफलयुक्त कार्यक्रम एवं कार्ययोजनामा बजेट विनियोजन गरिनेछ। सामाजिक रूपमा नागरिकका बीचमा रहेका सबै किसिमका विभेदको अन्त्य गरी समावेशी विकास, सामाजिक संरचना एवं सुरक्षा सहित आर्थिक विकास, सामाजिक समानता कायम गर्न दिशामा बजेट तथा कार्यक्रम केन्द्रित हुनेछ। विकासमा सार्वजनिक, निजी, सहकारी एवं सामुदायिक क्षेत्रसँग अर्थपूर्ण एवं नतिजामूलक साझेदारी गरिनेछ। नवीनतम प्रविधिको प्रयोग गर्दै परम्परागत स्थानीय ज्ञान, सिप, जनशक्ति उपयोग गर्ने गरी बजेट तथा कार्यक्रमको तय गरिनेछ। सभाध्यक्ष महोदय, उपस्थित सम्पूर्ण महानुभावहरू, आर्थिक वर्ष 2077-78 को बजेट तथा कार्यक्रमका उद्देश्यहरू प्रस्तुत गर्दछु। आधारभूत तथा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवाको थप विकास, विस्तार र संस्थागत सुदृढीकरण गरी विश्वव्यापी रूपमा देखिएको कोभिड-19 लगायतका महामारीको रोकथाम, नियन्त्रण, प्रतिकार र उपचार क्षमता बढाउने र नियमित स्वास्थ्य सेवाका माध्यमबाट नागरिकलाई स्वस्थ राख्ने, कृषि, उद्योग तथा वन लगायतका क्षेत्रको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, शिक्षामा सबैको समान पहुँच प्राप्त हुने वातावरण तयार गरी जीवनोपयोगी प्राविधिक तथा व्यावहारिक शिक्षा प्रदान गर्ने, अर्थतन्त्रका सबै क्षेत्रको समावेशी एवं समन्वयित विकासबाट रोजगारका अवसरहरू वृद्धि गरी जीवन स्तरमा रूपान्तरण गर्ने, दिगो गुणस्तरीय र रणनीतिक पूर्वाधारको विकास गर्ने, थप रोजगारीका अवसरहरू सिर्जना गर्ने, सार्वजनिक स्रोतको प्रभावकारी परिचालनका लागि प्राथमिकृत लगानी, आर्थिक सुशासन, नवीन प्रवृत्तिको उपयोग र प्रशासनिक सुधार गरी सुशासन कायम गर्ने। सभा अध्यक्ष महोदय, म विनियोजन विधेयक 2077 मा समावेश हुने बजेट तथा कार्यक्रम, प्राथमिकता तथा प्रमुख नीतिहरू विषयगत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिद्धकुमार गाउँपालिकाले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को नियन्त्रणलाई पहिलो प्राथमिकतामा राख्ने, सर्वसाधारण जनताले प्रत्यक्ष अनुभूत गर्ने खालका योजना तर्जुमा गर्ने, स्थानीय जनतालाई योजना तर्जुमा साथै कार्यान्वयनमा प्रत्यक्ष सहभागी गराउने,
मागमा आधारित कार्यक्रम तथा विकास गतिविधिहरू सञ्चालन गरी यस क्षेत्रका जनताको गरिबी न्यूनीकरण गर्ने, बाँझो जमिनको उपयोग गर्ने, रोजगारी सिर्जना गर्ने प्रमुख नीति लिएको छ। गाउँपालिकाको आन्तरिक स्रोतको न्यूनता प्रदेश सरकार र सङ्घीय सरकारबाट प्राप्त हुन सक्ने सङ्कुचनलाई मध्यनजर गरी आगामी आर्थिक वर्षमा उत्पादनमूलक र प्राथमिकतापूर्ण कार्यमा मात्र बजेट विनियोजन गरिनेछ। परिणाममुखी प्रतिफलयुक्त सहभागीमूलक, रोजगारमूलक र दीर्घकालीन प्रभाव पार्ने विकास परियोजना कार्यान्वयनमा विशेष जोड दिइनेछ। पुँजीगत खर्च क्षमता बढाउने, चालु खर्च घटाउने र प्रशासनिक खर्च घटाउने नीति लिइनेछ। स्वास्थ्यतर्फ कोभिड-19 को महामारीबाट सिद्धकुमारवासीलाई सुरक्षित राख्न स्वास्थ्य क्षेत्रमा आवश्यकता अनुसार अत्यावश्यक औषधि उपकरण र स्वास्थ्य सामग्रीको उपलब्धता र सहज आपूर्तिको व्यवस्था मिलाउँदै गाउँपालिका समृद्ध गाउँपालिका भन्ने कुरालाई मध्यनजर गर्दै गाउँपालिका अन्तर्गतका स्वास्थ्य चौकी इकाइहरूमा गुणस्तरीय स्वास्थ्य सेवा सबैको सहज पहुँच हुने गरी प्रभावकारी सेवा उपलब्ध गराइनेछ। स्वास्थ्य सूचना प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाउन गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्य चौकी इकाइहरूमा ल्यापटप र प्रिन्टरको व्यवस्था गरिनेछ। अति विपन्न तथा गरिब नागरिकलाई केन्द्रबिन्दुमा राखी गाउँपालिका विभिन्न स्थानहरूमा विशेषज्ञ डाक्टर सहित घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। मातृ र नवजात शिशु मृत्युदर घटाउन गाउँपालिका भित्रका सबै स्वास्थ्य संस्थाहरूमा अक्सिजन र नेबुलाइजरको प्रयोग गर्ने र टोलटोलमा स्वास्थ्य कर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरिनेछ। स्वास्थ्य चौकी र इकाइहरूमा गर्भ जाँच गराउने गर्भवती महिलालाई आयोडिन, नुन र साबुनको व्यवस्था गरिनेछ। सिद्धकुमार गाउँपालिका स्तर 1500 को गाउँ अस्पताल निर्माण गर्न सङ्घीय सरकारसँग पहल गर्ने र स्वास्थ्य चौकी नभएका वडा नम्बर 3 र 4 मा आधारभूत स्वास्थ्य सेवा प्रवाहलाई सहज र प्रभावकारी बनाउन सङ्घीय सरकारको आर्थिक सहयोगमा भवन निर्माण गरिनेछ। मातृ शिशु स्वास्थ्यलाई मध्यनजर गरी सुत्केरी भएका आमाहरूलाई शिशु हेरचाह र खानपानमा चेतना वृद्धि गर्न सुत्केरीलाई उपाध्यक्षको कोसेली अन्तर्गत उपाध्यक्षको पोषण पावर कार्यक्रम र 16,000 दिनका आमा तथा शिशुहरूको स्वास्थ्य सुधार गर्न बाबालाई चिठी कार्यक्रम निरन्तरता दिइनेछ। 2 वर्षसम्म नियमअनुसार तौली बाल स्वास्थ्य कार्ड अद्यावधि गरिनेछ। वर्षमा एक पटक स्वस्थ बच्चा प्रतियोगिता सञ्चालन गर्ने र 1000 दिने आमालाई सम्मान गरिनेछ। स्वास्थ्य चौकीमा ल्याब सेवा विस्तार गरिनेछ। स्वास्थ्य चौकीहरूमा भिडियो एक्सरे सेवाको व्यवस्था मिलाउन पहल गरिनेछ। कृषि तथा पशुपन्छीतर्फ सिद्धकुमारवासीको खाद्य सम्प्रभुता आर्थिक कायम गर्न कृषि तथा पशुपन्छी पालनबाट उत्पादन एवं उत्पादकत्व वृद्धि गर्दै व्यवसायिक कृषिको विकास गर्दै अर्थतन्त्रमा यस क्षेत्रको योगदान वृद्धि गर्ने गरी बजेट तथा कार्यक्रम तय गरिनेछ। वैज्ञानिक भूमि व्यवस्थापन र भूमि बैंकको अवधारणा सहित आधारभूत कृषि उपजमा गाउँपालिकाको आत्मनिर्भर विकास गर्ने नीति लिइनेछ। यस विषम परिस्थितिमा सिद्धकुमारवासीलाई महामारी र भोकमरीबाट बचाउनु स्थानीय तहको पहिलो प्राथमिकता हो। नागरिकको आधारभूत खाद्य सुरक्षाको प्रत्याभूति गर्न सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा खाद्यान्न लगायत अत्यावश्यक सामग्रीहरूको सहज आपूर्तिका लागि उपलब्धको व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र उपलब्ध युवा जनशक्ति कोभिड-19 महामारीबाट स्वदेश र विदेशमा रोजगार गुमाएका तथा बेरोजगार युवाहरूलाई उद्यमशील एवं स्वरोजगार बनाउन कृषि उद्योग पूर्वाधार र पर्यटन क्षेत्रको विकासमा केन्द्रित रही गरिबी निवारण गर्ने रूपान्तरणकारी बजेट तथा कार्यक्रम तयार गरिनेछ। गाउँपालिका स्तरीय कृषि वन नर्सरीलाई थप व्यवस्थित गरिनेछ। नर्सरीमा उत्पादन भइरहेका सुन्तला, कागती र टिमुर लगायतका बिरुवाहरू अनुदानमा वितरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। विश्वव्यापी कोरोना महामारीले गर्दा विभिन्न देशबाट फर्किएका
तथा कृषि पेशा गर्न चाहने युवाहरूलाई व्यवसाय कृषि तथा पशुपालन गर्न कृषि व्यवसाय स्थापनाका लागि कृषि ऋणमा ब्याज अनुदान दिने व्यवस्था मिलाइनेछ। व्यावसायिक च्याउ खेती प्रवर्धन, आधुनिक मौरी पालन व्यवसाय विस्तार गर्न आकस्मिक बाली संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषिमा आधुनिकीकरण गर्नका लागि कृषि यन्त्रीकरण विशेष जोड दिइनेछ। सङ्घीय सरकारको सहयोगमा राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य र पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यवसाय कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषक दर्ता व्यवसाय कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका स्तरमा स्थापना भएका कृषि उपज सङ्कलन केन्द्र सञ्चालन गरिनेछ। पशुजन्य दुध, मासु, अण्डा उत्पादनमा वृद्धि, आर्थिक उपार्जन सहितको समृद्धि भन्ने भावलाई मनन गर्दै गाउँपालिकालाई 2 वर्षभित्र आत्मनिर्भर बनाउन दुध, मासु, अण्डा विशेष कार्यक्रमलाई प्राथमिकता दिइनेछ। कृषि पेशालाई सम्मानित पेशाको रूपमा विकास गर्न र कृषकलाई उत्प्रेरणा सिर्जना गरी कृषि पेशामा लाग्न प्रेरणा प्रदान गर्न कृषकसँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरी उत्कृष्ट कृषकलाई सम्मान गरिनेछ। पशुपन्छी नस्ल सुधार, पौष्टिक दाना आहारको व्यवस्था, पशुपन्छी स्वास्थ्य सेवा एवं उत्पादन, पशुजन्य पदार्थको बजारीकरण, चारै पक्षलाई समानान्तर रूपमा अगाडि बढाए एकीकृत रूपमा सेवा प्रदान गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुवस्तुमा लाग्ने महामारी रोगका कारण हुने क्षति र कृषकहरूको लगानीमा हुने जोखिमलाई ध्यान दिँदै यसको क्षति न्यूनीकरण गर्न नामले तथा अन्य जुकाको औषधि वितरण तथा महामारी विरुद्धका भ्याक्सिन अभियानका रूपमा सबै वडाहरूमा सञ्चालन गरिनेछ। कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क सङ्कलन गरी किसानलाई विभिन्न तहमा वर्गीकरण गरी वर्गीकरणको तह अनुसार अनुदान प्रदान गरिनेछ। बाह्य परजीवीबाट पशुमा हुन गएको क्षतिलाई न्यूनीकरण गर्न प्रत्येक वडाहरूमा 1 वडा 1 विद्युत ट्याङ्की निर्माण गरिनेछ। किसानका समस्या समाधान गर्नका लागि किसानको कल सेन्टर स्थापना गरिनेछ। पशुपन्छी बिमा अनुदान कार्यक्रम व्यवस्था गरिनेछ। आवश्यक र सम्भाव्यता पहिचान गरी पशुपालन व्यवसायलाई विस्तार गर्न स्वास्थ्य गाउँपालिकामा बाख्रा पकेट क्षेत्र विकास विस्तार र व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा कृषि तथा पशु प्राविधिक मार्फत किसानको घर दैलोमा पुगी आवश्यक सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। विभिन्न रोगको निदानको लागि पशु सेवा शाखाको प्रयोगशालालाई व्यवस्थित गरिनेछ। शिक्षातर्फ साक्षर सिद्धकुमार गाउँपालिकाका अभियानलाई निरन्तर दिँदै राष्ट्रप्रति वफादार असल नागरिक निर्माण गर्ने दिशामा शिक्षा क्षेत्रका कार्यक्रमहरू केन्द्रित हुनेछन्। सङ्घीय तथा प्रदेश सरकारसँगको सहकार्यमा प्राविधिक, व्यावसायिक र रोजगारमूलक र जीवनोपयोगी शिक्षाको विकास गरिनेछ। भाषा, संस्कृति, साहित्य र कलाको संरक्षण र प्रवर्धन गरिनेछ। सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा र जीवन पर्यटन सिकाइको अवसर सुनिश्चित गर्ने सन् 2030 को दिगो विकासको लक्ष्य पूरा गर्न विद्यालय क्षेत्र विकास कार्यक्रम अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा, निःशुल्क माध्यमिक शिक्षा, प्रारम्भिक बाल विकासमा सबैको पहुँच सुनिश्चित, प्राविधिक तथा व्यावसायिक शिक्षामा समान पहुँच, गुणस्तर अभिवृद्धि, जीवन पर्यटन सिकाइका अवसर, प्रौढ शिक्षा, युवा शिक्षा, किशोर किशोरी शिक्षा लगायतका कार्यक्रमलाई अगाडि ल्याइनेछ। कोभिड-19 का कारण पठन पाठनमा भएको अवरोधलाई दृष्टिगत गरी वैकल्पिक विधिको प्रयोगमा दूर शिक्षा तथा खुला शिक्षा, भर्चुअल कक्षा, अनलाइन कक्षा, टेलिभिजन तथा रेडियो मार्फत नयाँ शैक्षिक सत्रको पठन पाठन अगाडि बढाइनेछ। कोरोना भाइरसको संक्रमणको कारण विद्यार्थीमा परेको मनोसामाजिक असर निवारण गर्न सकारात्मक सोच सहित सृजनशीलता विकासका क्रियाकलाप सञ्चालन र सीएमसी नेपालसँग गरेको सम्झौता अनुरूप विद्यालयमा मानसिक स्वास्थ्य कार्यक्रम लागू गरिनेछ।
विद्यालयको पूर्वाधार विकास, अपाङ्गता भएका बालबालिकाका लागि विशेष कक्षा सञ्चालन, छात्रछात्रालाई छुट्टै र बाल मैत्री एवं अपाङ्ग मैत्री शौचालय, बाल विकास सुदृढीकरण, निःशुल्क पाठ्यपुस्तक वितरण, स्थानीय पाठ्यक्रम निर्माण, विद्यालयहरूको खेल मैदानको सुदृढीकरण गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 5 सम्मका विद्यार्थीलाई विद्यालयमा टिकाइ राख्न दिवा खाजा कार्यक्रम लागू। सबै विद्यालयमा पोषण कक्षा, छात्रवृत्तिलाई सेनिटरी प्याड वितरण, कक्षा 1 देखि 12 सम्मका लक्षित वर्गलाई छात्रवृत्ति प्रदान गरिनेछ। विद्यालय शिक्षालाई गुणस्तरीय जीवन उपयोगी सिप र प्रविधि मैत्री बनाउन कम्प्युटर नभएको विद्यालयलाई आवश्यक सहयोग जडान गरिएका हाजिरी, सीसी क्यामेरा, टिभी, इन्टरनेट, पुस्तकालयमा र विज्ञान प्रयोगशालाको आवश्यक व्यवस्था गरी निरन्तर अनुगमन तथा मूल्याङ्कन गर्ने प्रभावकारी बनाइनेछ। विद्यालयको शैक्षिक गुणस्तर सुधार्नको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट शिक्षित बेरोजगारहरूलाई मोबाइल शिक्षकको रूपमा परिचालन गरी अपुग जनशक्तिलाई व्यवस्थापन गर्न, 1-5 कक्षामा टेकिङ टिचर लागू, शिक्षक, अभिभावक र विद्यार्थीहरू बीचको त्रिकोणात्मक सम्बन्धलाई थप सुदृढीकरण बनाइनेछ। विद्यालयको शैक्षिक गुणस्तर थप सुधार गर्न शिक्षकको योग्यता परीक्षण, अगुवा नमुना शिक्षक, विद्यालयको निरीक्षण, प्रहको अन्तर विद्यालय भ्रमण, शिक्षक क्षमता तालिमका कार्यक्रम, उत्कृष्ट शिक्षकलाई प्रोत्साहन र उत्कृष्ट विद्यार्थीलाई प्रोत्साहन गर्न कक्षा 8 र 10 का छात्रछात्रालाई प्रोत्साहन पुरस्कार प्रदान गरिनेछ। सबै सामुदायिक विद्यालयको वर्षमा कम्तीमा 3 पटकसम्म नियमित विद्यालय अनुगमन तथा निरीक्षण गरी विद्यालयको शैक्षिक गुणस्तरलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिका अन्तर्गतका सबै सामुदायिक विद्यालयलाई संस्थागत तथा निजी विद्यालय सरल, सबल, सक्षम, प्रतिस्पर्धी बनाउन आधारभूत तह 1-3 कक्षामा अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन गर्न सबै सामुदायिक विद्यालयसँग समन्वय र सहकार्य गरिनेछ। सबै विद्यालयमा जङ्क फुड निषेध गरिनेछ। विद्यालयका सबै किशोर किशोरीलाई आइरन वितरण गर्ने साथै स्वास्थ्यकर्मीद्वारा स्वास्थ्य शिक्षा दिइनेछ। बहुक्षेत्रीय पोषण सरकारवालासँग समन्वय गरी गाउँपालिकाका सबै विद्यालयमा पोषण कक्षालाई थप प्रभावकारी बनाउन अतिरिक्त क्रियाकलाप, वक्तृत्व कला, हाजिर जवाब, डकुमेन्ट्री प्रदर्शन सञ्चालन गरिनेछ। लक्षित वर्गतर्फ महिलाहरूको क्षमता अभिवृद्धिका लागि चेतनामूलक र सिपमूलक कार्यक्रमहरू ल्याइनेछ। लैङ्गिक हिंसा निवारण सम्बन्धी कार्यक्रमहरू ल्याइनेछ। जातीय, लैङ्गिक र सामाजिक आर्थिक गतिविधिमा रहेका सबै प्रकारका विभेद अन्त्य गर्ने नीति लिइनेछ। दलित महिला उत्थान, सशक्तिकरण र विकासका क्रियाकलाप सञ्चालन गरिनेछ। दलित समुदायको शैक्षिक तथा आर्थिक स्तर उठाउन परम्परागत सिप संरक्षण गर्दै आर्थिक उपार्जनमा प्रयोग गर्ने एवं अन्य सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी चेतनामूलक कार्यक्रमहरू ल्याइनेछ। ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै ज्येष्ठ नागरिकहरूले भोग्नु परेको समस्याहरूको अन्तर्क्रिया कार्यक्रम गरिनेछ। समृद्ध सिद्धकुमार निर्माणका भावी कर्णधारको रूपमा रहेका हाम्रा बालबालिकाको उज्जवल भविष्यका लागि शारीरिक, मानसिक र शैक्षिक क्षमता अभिवृद्धिका साथै उनीहरूको संरक्षण, विकास र सहभागिता सुनिश्चित गरिनेछ। बाल क्लबहरू गठन तथा सञ्चालन गरिनेछ। बालबालिकाहरूको क्षमता विकास गर्न नेतृत्व विकास सम्बन्धी तालिम सञ्चालन गरिनेछ। बाल विवाह विरुद्धको जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। किशोरीहरूको लागि जीवन उपयोगी तालिम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि सिपमूलक तालिम र व्यावसायिक परिवर्तन अनुदान दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरिनेछ। अपाङ्गता परिचय पत्र नवीकरण तथा वितरण सहजीकरण गर्नका लागि शिविर सञ्चालन गरिनेछ। उद्यमशील प्रवर्धनका लागि महिला उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ।
भौतिक पूर्वाधार पर्यटन विकासतर्फ सडक लगायतका भौतिक पूर्वाधारको दिगो विकासका लागि सङ्घ प्रदेश सरकारसँग समन्वय गरिनेछ भने गाउँपालिकाका मार्फत सम्पन्न गर्न आवश्यक सडक सञ्जाललाई निरन्तरता दिइनेछ। आधारभूत स्वास्थ्य खानेपानीको व्यवस्था, उत्पादन वृद्धिको लागि सिँचाइको व्यवस्था र ऊर्जा विकासलाई प्राथमिकता दिइनेछ। यस गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको चिनाली उचाल्ने खण्ड सडक यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। ढोरचोर छाब्राडा हुँदै सुर्खेत जोड्ने सडक बाटो स्तर उन्नति गर्नका लागि प्रदेश सरकारसँग माग गरिनेछ। त्यसै गरी ढोरचोरदेखि मास्खर्क राम्री हुँदै छाब्राडा सडक जोड्नको लागि प्रदेश सरकारसँग सम्पूरक अनुदानमा माग गरिनेछ। चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका ठूला भौतिक निर्माणका कार्यहरूलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। साथै वडा नम्बर 2 को प्रशासनिक भवन निर्माणका लागि थालनी गरिनेछ। सङ्घीय सरकारको विशेष पुँजीगत अनुदान सहायतामा स्वास्थ्य चौकी बाँसगढा र बाल कल्याण आधारभूत विद्यालय फलाटेमा भवन निर्माण गरिनेछ। गाउँपालिकाभित्र विद्युत नपुगेका स्थानहरूमा विद्युत संरचना विस्तार गर्ने कार्यलाई निरन्तर दिइनेछ। गाउँपालिका स्तरको रिङ रोडलाई प्राथमिकतामा राखी सडक नपुगेका स्थानमा सडक निर्माण कार्यलाई जोड दिइनेछ। साथै गाउँपालिकाभित्रका सञ्चालनमा रहेका सडकहरूलाई नियमित रूपमा मर्मत सम्भार गरिनेछ। खानेपानी अभाव भएका बस्तीहरूमा स्वच्छ खानेपानीको सुविधा उपलब्ध गराउने खानेपानी आयोजनाहरू सञ्चालन गरिनेछ। बजार क्षेत्रमा फोहोर मैला व्यवस्थापन गर्ने प्रबन्ध मिलाइनेछ। यस क्षेत्रमा रहेको जडीबुटीलाई जनताको आय आर्जनको मुख्य स्रोतका रूपमा विकास गर्दै महत्त्वपूर्ण तथा बहुमूल्य जडीबुटीको सङ्कलन प्रशोधन केन्द्र स्थापना र बजारीकरणका लागि विभिन्न निकायसँग सहकार्य समन्वय गरी उचित व्यवस्थापन गर्ने तर्फ ध्यान केन्द्रित गरिनेछ। गाउँपालिका अन्तर्गत रहेको उच्च पर्यटकीय सम्भावनालाई उपयोग गरी आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको आगमन वृद्धि गर्न पर्यटकीय क्षेत्रको विकास गरिनेछ। सिद्धकुमाक गाउँपालिकाको कुमाक लेक र सिद्धगुफा क्षेत्र प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा रहेको छन्। यी दुवैलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न लागि सिद्धगुफा र कुमाक लेक जोडी पदमार्ग निर्माण गर्न प्रदेश सरकारसँग निरन्तर पहल गरिनेछ। सुशासनतर्फ न्याय सम्पादन कार्यलाई प्रभावकारी बनाउन न्यायमा जनताको पहुँच कार्यक्रम गरिनेछ। दिगो विकास र पारदर्शिता कायम गर्न जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई निरन्तरता दिई जनगुनासाहरूको सम्बोधन गरिनेछ। सार्वजनिक निकायबाट प्रभाव हुने सेवाको प्रभावकारिता वृद्धि, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, नागरिक बडापत्र, सूचनाको हकको कर्तापूर्ति, पारदर्शिता, जवाबदेहिता, भ्रष्टाचार निवारण लगायतका कार्यहरू मार्फत सुशासन अभिवृद्धि गर्ने कार्यहरूलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा वितरण प्रणालीलाई थप प्रभावकारी बनाउनका लागि कर्मचारीको क्षमता अभिवृद्धि गरिनेछ। सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण गर्ने व्यवस्था मिलाइनेछ। सुशासन कायम राख्नका लागि सूचना र प्रविधिको क्षेत्रले अहम भूमिका खेल्ने हुँदा सम्पूर्ण वडा कार्यालयमा मोनिटरिङ सिस्टम मार्फत गाउँपालिकासँग प्रत्यक्ष जोडिने प्रविधिको व्यवस्था गरिनेछ। उपभोक्ता हित संरक्षणका लागि बजार अनुगमनलाई कडाइका साथ अवलम्बन गरिनेछ। शिक्षक, अभिभावक र विद्यार्थी बालबालिकाहरूको भावनात्मक तथा व्यवहारिक पक्षमा सुधारात्मक सहयोगका लागि विद्यालय मानसिक स्वास्थ्य कार्यक्रमलाई प्रभावकारिताका साथ सञ्चालन गरिनेछ। समुन्नत समाज निर्माण गर्न र जनसाङ्ख्यिक लाभको रूपमा रहेको युवा जनशक्तिलाई सिपमूलक तालिम, उत्पादन र विकासका सक्रिय सहभागी गराइनेछ। स्वस्थ नागरिक तयार गर्न खेलको माध्यमबाट गाउँपालिकाको पहिचान वृद्धि गर्न
खेल पूर्वाधारको निर्माण, पालिका स्तरीय प्रतियोगिता सञ्चालनको पूर्व तयारी तथा खेलाडीको वृत्ति विकासमा विशेष प्राथमिकता दिइनेछ। सङ्घ प्रदेश सङ्घको समन्वयमा विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिकार्य, राहत र पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाढी, पहिरो, आगलागी लगायतका प्रकोपबाट पीडित परिवारलाई निर्धारण गरे अनुसार राहत उपलब्ध गराइनेछ। वन लगायत प्राकृतिक स्रोतबाट प्राप्त हुने आन्तरिक राजस्व सङ्कलनको दायरा फराकिलो गर्ने तथा सरलीकृत कर प्रणालीको विकास गरी आन्तरिक स्रोतको परिचालनमा जोड दिइनेछ। राजस्व सङ्कलन प्रणालीलाई थप सुधार गर्दै नागरिकले तिरेको करको सदुपयोगको सुनिश्चितता गरिनेछ। विभिन्न भूमिहीन, सुकुम्बासी लगायत विकासको दृष्टिले पछि परेका वर्ग, समुदाय र क्षेत्रलाई बजेट विनियोजनमा प्राथमिकता दिई प्रदेशको सोच र योजनालाई कार्यान्वयन गरिनेछ। सङ्घ प्रदेश र गाउँपालिका तहका कार्यक्रम तथा आयोजनामा दोहोरोपना नहुने गरी सन्तुलन रूपमा बजेट विनियोजन गरिनेछ भने लागत साझेदारीको योजनाका लागि पनि बजेटको व्यवस्था गरिनेछ। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने प्रदेश सरकारको मूल मन्त्रलाई आत्मसात गरी वित्तीय हस्तान्तरणको माध्यमबाट स्थानीय तहसँगको समन्वय र सहकार्यमा उत्पादनमूलक र विशेष प्रवृत्तिका आयोजनाहरू कार्यान्वयनलाई प्राथमिकता दिइनेछ। सिद्धकुमारवासीलाई सुशासनको प्रत्याभूति दिन, शान्ति सुरक्षा, सार्वजनिक सेवा प्रवाहमा सुधार, हितग्राहीता र वित्तीय अनुशासन, प्रभावकारी खरिद व्यवस्थापन, सदाचारिताको थप विकास र नतिजामूलक अनुगमन मूल्याङ्कनलाई विशेष प्राथमिकता दिइनेछ। स्वस्थ, सक्षम, निष्पक्ष, पारदर्शी, प्रवृत्ति, मैत्री, सहभागितामूलक, उत्प्रेरित र जनउत्तरदायी प्रशासनको विकास गरिनेछ। हरित अर्थतन्त्रको प्रवर्धन गरिनेछ। प्राकृतिक प्रकोपसँग जुझ्न सक्ने खालका कार्यक्रम सञ्चालन गर्ने, बाढी पहिरो नियन्त्रण, फोहोर मैला व्यवस्थापन लगायतका विषयलाई महत्त्वका साथ सम्बोधन गरिनेछ। सडक बाटो निर्माण गर्दा हुन जाने माटो र रुखहरूको क्षतिलाई न्यूनीकरण गर्नुका साथै सामुदायिक वनहरू मार्फत वृक्षारोपण कार्यक्रम कार्यान्वयन गरिनेछ। सिद्धकुमार गाउँपालिकाका नीति तथा कार्यक्रमहरू तर्जुमा, बजेट निर्माण, कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कनमा जनप्रतिनिधिको भूमिका र स्वामित्व वृद्धि गरिनेछ। कोभिड-19 को चुनौतीको बीचमा सिद्धकुमार गाउँपालिका जनप्रतिनिधिहरूको यो सम्मानित थलोमा बसेर महामारीको चुनौतीसँग मुकाबिला गर्दै गाउँपालिकाको विकास, समृद्धि र सिद्धकुमारवासीको खुसीको लागि हामी खुला र रचनात्मक छलफल गर्नेछौँ। छलफलबाट नतिजा निकाल्न सहयोग पुग्ने गरी बहस गरौँ र साझा निष्कर्षमा पुगौँ भन्ने हाम्रो अनुरोध छ। चालु आर्थिक वर्षमा यस गाउँपालिकाले संशोधित कुल बजेट रु 30,41,58,000 रहेको छ। विश्वव्यापी रूपमा अनपेक्षित रूपमा सिर्जना भएको कोभिड-19 का कारण चालु आर्थिक वर्षमा पुँजीगत बजेटतर्फ विनियोजन गरिएको ढोडसोर, लिफ्ट सिस्टम, खानेपानी योजना लगायत लक्षित वर्गका कार्यक्रमहरू कार्यान्वयनमा आउन सकेन, जसका कारण 3 करोड बचत हुने देखिन्छ। विगतका वर्षहरू अझै यस वर्ष पनि राजस्व परिचालनको हिस्सा ज्यादै न्यून रह्यो। यस चालु आर्थिक वर्षमा गाउँपालिकाले 40 लाख राजस्व उठाउने लक्ष्य लिएकोमा एकदमै न्यून मात्रामा राजस्व सङ्कलन भएको छ। न्यून राजस्व उठ्नुको प्रमुख कारण भनेको गाउँपालिकाको मेसिन उपभोक्ता समितिबाट सञ्चालित योजनाहरूमा अनपेक्षित मात्रामा प्रयोग नहुनु, बहाल बिटौली कर उठ्न नसक्नु, कोभिड-19 का कारण निकासी कर, मालपोत लगायत अन्य कर, शुल्क र दस्तुरहरू नउठ्नु रहेका छन्। यस गाउँपालिकाको एकीकृत, समावेशी र नतिजामूलक मुखी विकासका लागि देहाय बमोजिमका समस्या र चुनौतीहरू विद्यमान रहेका छन्, जानकारी गराउन चाहन्छु। कोभिड-19 महामारीको रोकथाम
र यसबाट सृजित परिस्थितिको व्यवस्थापन गर्नु प्रमुख चुनौती रहेको छ। स्थानीय टोल बस्ती र समुदायको परिचालन र सहभागीबाटै सम्बोधन हुन सक्ने ससाना योजनाहरूका मागहरू सम्बोधन गर्नुपर्ने अवस्था छ। योजना छनौट प्रक्रियामा जनचेतनाको अभावले प्रतिफल नदिने र अनुत्पादन क्षेत्रमा योजनाहरू माग हुने विषयमा पर्याप्त चेतना पुर्याउन सकिएको छैन। जनसहभागितामा आधारित सन्तुलित र न्यायोचित विकास गर्ने कार्य चुनौतीपूर्ण छ। लक्षित समूहहरूमा जीवनयापनका आधारभूत सिप प्रदान गर्न, आय आर्जन वृद्धि गर्ने खालका कार्यक्रमहरू छनौट र कार्यान्वयन गर्न चुनौती देखिएको छ। सीमित स्रोत साधनको कारण गाउँपालिकाको पूर्वाधार तयार गरी संस्थागत विकास गर्न सुधार गर्ने चुनौतीपूर्ण छ। पूर्वाधारको अभाव तथा सेवा उद्योगको अभावमा पर्यटन प्रवर्धन गर्ने कार्य चुनौती छ। आयोजना सञ्चालनमा जनसहभागिता वृद्धि गर्दै पारदर्शिता, जवाबदेहिता, सुशासन र आयोजनाप्रति अपनत्व अभिवृद्धि गर्ने कार्य चुनौतीपूर्ण देखिएको छ। गाउँपालिकाको अधिकार क्षेत्रभित्रको कर सङ्कलन गर्न करदाताको अपेक्षित सहयोग प्राप्त गरी आन्तरिक आय अपेक्षित रूपमा वृद्धि गर्नु चुनौतीपूर्ण छ। गाउँपालिकाको क्षमता र जनअपेक्षा बीच ठूलो अन्तर रहेको छ। उल्लेखित समस्याहरूका बीच यस गाउँपालिकामा देहाइका अवसर र सम्भावनाहरू छन्। कोभिड-19 का कारण जिल्ला तथा देश बाहिर रहेका युवा जनशक्ति ठूलो मात्रामा घर फर्किएका छन्। उनीहरूको सिप क्षमताको भरपूर सदुपयोग गरी बाँझो जमिन उपयोग मार्फत कृषि क्षेत्रको विकास तथा उद्यमशीलताको सिर्जना गरी आय आर्जनको माध्यमबाट आत्मनिर्भरताको बाटोमा अघि बढ्नका लागि अनुकूल समय रहेको छ। संविधान कार्यान्वयनको पहिलो पाइलाका रूपमा गाउँपालिकामा स्थापना भएको यो 3 वर्षभित्र जनताको विकासप्रतिको उत्साह, अपेक्षा र ऊर्जा बढ्दो छ। विगत लामो समयदेखि जनप्रतिनिधिविहीन अवस्थाको अन्त्य भई स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरूको पद बहाली भइसकेकोले जनमत अनुसार द्रुत गतिमा विकासका गतिविधिहरू सञ्चालन गर्ने साथै सोको जवाबदेहिता, पारदर्शिता कायम गरी सुशासन कायम गर्न सकिने सम्भावना रहेको छ। स्थानीय तहमा नै योजना बनाई कार्यान्वयन हुने भएकाले योजना र मागमा आधारित विकासको सम्भावना बढेको छ। कृषि, व्यापार, जडीबुटीको माध्यमबाट स्थानीय तहको आय स्तरमा वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने तथा समावेशी र समतामूलक विकासको प्रचुर सम्भावना छ। सभाध्यक्ष महोदय, उपस्थित महानुभावहरू, अब म आगामी आर्थिक वर्षको आय प्रक्षेपणको विवरण पेश गर्ने अनुमति चाहन्छु। राजस्व परामर्श समितिको सिफारिस अनुसार आगामी आर्थिक वर्ष 2077-78 मा पालिकाले लगाउने कर तथा शुल्क, दस्तुर आदिबाट कुल 30 लाख राजस्व प्राप्त हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2077-78 का लागि करका दरहरू यथावत राखी दायराहरू फराकिलो बनाएको छु। जनतालाई कर तिर्नुपर्ने दायित्वलाई अभ्यस्त गराउन आगामी आर्थिक वर्षको लागि आफूले तिर्नुपर्ने सम्पूर्ण करहरू असोज मसान्तभित्र तिरेमा 10% छुट दिने व्यवस्था मिलाएको छु। विगतका वर्षहरूमा आफूले बुझाउन पर्ने बक्यौता रकमहरू चालु आर्थिक वर्षको असार मसान्तभित्र बुझाइमा दण्ड, जरिवाना तथा विलम्ब शुल्कहरू बिना हुने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 2077-78 को लागि करको दर अनुसूचीमा उल्लेख गरिएको छ। मिति 2077 साल जेठ महिनाको 15 गते व्यवस्थापिका संसदमा केन्द्रित सरकारका अर्थमन्त्रीले पेश गरेको बजेट घोषणामा आर्थिक वर्ष 2077-78 मा यस गाउँपालिकाको लागि नेपाल सरकारले दिने वित्तीय समानीकरण अनुदानको हिस्सा 7 करोड 26 लाख प्राप्त हुनेछ भने सशर्त अनुदानको रूपमा रु 10 करोड 74 लाख प्राप्त हुनेछ। त्यसैगरी सङ्घीय सरकारबाट राजस्व बाँडफाँड अन्तर्गत 5 करोड 57 लाख 49,660
तथा विशेष पुँजीगत अनुदान रु 1,50,00,000 प्राप्त हुनेछ। यस वर्ष कर्णाली प्रदेश सरकारबाट यस गाउँपालिकाको लागि वित्तीय समानीकरण अनुदान तर्फ 49,75,000 प्राप्त हुनेछ। प्रदेश सरकारबाट राजस्व बाफत रु 4,13,000 प्राप्त हुनेछ। आर्थिक वर्षको सञ्चित कोष खातामा चालू वर्षको खर्च हुन बाँकी रकम अनुमानित रु 3 करोड रहने देखिन्छ। आगामी वर्षको लागि आन्तरिक आय 30 लाख हुने अनुमान छ। अत यी सम्पूर्ण रकमहरूको जम्मा गरी आगामी आर्थिक वर्ष 2077-78 को लागि यस सिद्धकुमा गाउँपालिकाबाट परिचालन हुने कुल बजेट सीमा रु 29,41,87,660 रहेको छ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट गाउँपालिकालाई आगामी आर्थिक वर्षको लागि प्राप्त हुन सक्ने सम्पूरक अनुदान तथा विशेष अनुदान क्षेत्र यसमा समावेश गरिएको छैन। प्राप्त भएको छैन। साथै गाउँपालिकालाई निःशुल्क प्राप्त हुन सक्ने जग्गा श्रम तथा जनसहभागिताको रकम पनि समावेश गरिएको छैन। सभाध्यक्ष महोदय, अब म व्ययको अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी वर्षको कुल बजेट रु 29,41,87,660 मध्ये चालुतर्फ जम्मा रु 9,10,18,000 अर्थात् 30.94%, पुँजीगत तर्फ 9,57,70,000 अर्थात् 32.55% विनियोजन गरिएको छ। नेपाल सरकारबाट प्राप्त सशर्त अनुदान 10,74,00,000 लाखलाई चालु पुँजीगत नछुट्याएर सम्बन्धित शीर्षकमा एकमुष्ट विनियोजन गरिएको छ, जुन 36.51% रहेको छ। लक्षित वर्गका लागि छुट्याएको बजेट र विभिन्न सिपमूलक आय आर्जन र चेतनामूलक कार्यक्रमलाई चालु खर्चमै समावेश गरिएकोले चालु खर्चको प्रतिशत बढेको देखिन गएको छ। चालु आर्थिक वर्षमा सञ्चालन भएका गाउँपालिका र वडा कार्यालयको भवन निर्माणलाई क्रमागत रूपमा सञ्चालन गर्नका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। बजेट निर्माण तर्फ कुल 1,72,70,000 विनियोजन गरेको छु। 5 वटा वडाहरूमा विद्युत विस्तारका लागि 60 लाख तथा यातायात पूर्वाधार, खानेपानी र सिँचाइ तर्फ 1 करोड वित्तीय विनियोजन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापन र सुशासनतर्फ रु 50,41,000 विनियोजन गरिएको छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि रु 50 लाख विनियोजन गरिएको छ। कोभिड-19 का कारणले बेरोजगार गुमाएका नागरिक र बेरोजगार व्यक्तिहरूलाई मध्यनजर गरी अदक्ष रोजगार कार्यक्रम सञ्चालन गर्नका लागि रु 25 लाख विनियोजन गरिएको छ। व्यवसायिक कृषि र पशुपालन व्यवसाय गर्न चाहने नयाँ कृषकहरूका लागि कृषि ऋण ब्याज अनुदान दिनको लागि रु 15 लाख छुट्याएको छु। कृषि र पशु सेवाका कार्यक्रमहरूतर्फ रु 80 लाख तथा लक्षित वर्गको लागि रु 30 लाख तथा शिक्षा क्षेत्रमा 90 लाख विनियोजन गरिएको छ। गाउँपालिका र वडा कार्यालयको प्रशासनिक भवन, डिपिआर सम्पन्न भएका सडक योजनाहरू, खानेपानीका योजनाहरूका लागि सम्पूर्ण कोषमा 50 लाख विनियोजन गरिएको छ। सङ्घीय सरकारबाट विशेष पुँजीगत अनुदान अन्तर्गत स्वास्थ्य चौकी बाँसकडाको भवन निर्माणका लागि रु 1 करोड र श्री बाल कल्याण आधारभूत विद्यालय फलाटेका लागि रु 50 लाख रकम विनियोजन भएको छ। सभाध्यक्ष महोदय, उपस्थित महानुभावहरू, सिद्धकुमा गाउँपालिकाको आर्थिक ऐन 2077 संशोधन सहित अरू सबै यथावत राखेर संशोधन गरिएको कुरालाई मात्रै मैले यहाँहरू माझ राख्ने अनुमति चाहन्छु। बाल बिटौली शुल्कमा आफ्नो क्षेत्रमा आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेको हाट बजार र सार्वजनिक स्थल, ऐलानी जग्गा र बाटोको
छेउमा स्थानीय पसल थाप्न दिए बापत वार्षिक बहाल बिटौली कर 500। ऐलानी क्षेत्रमा पक्की घर बनाए बापत वार्षिक बहाल बिटौली कर घोडसोर पटारे मोखला कालाले फलाटे छापडरा त्रिवेणी चाक्लीघाट चिनारी राप्ती राजमार्ग क्षेत्रमा रु 2000। ऐलानी क्षेत्रमा कच्ची घर बनाए बापत वार्षिक बहाल बिटौली कर घोडसोर पटारे मोखला कालाले फलाटे छापडरा त्रिवेणी चाक्लीघाट चिनारी क्षेत्र राप्ती राजमार्ग क्षेत्रमा रु 1000। माथि उल्लेखित बाहेक अन्य क्षेत्र ऐलानी जग्गामा घर बनाए बापत वार्षिक बहाल बिटौली कर 500 हामीले यसमा तोकेका। आयव्यय विवरण तथा कार्यक्रम र आयोजनाहरूको विस्तृतीकरण विवरण अनुसूचीमा संलग्न गरेको छु। प्रस्तुत नीति कार्यक्रम तथा बजेटको कार्यान्वयनबाट गाउँपालिकाले आर्थिक सामाजिक एवं पूर्वाधार विकासका लागि फड्कोमारी दिगो तथा समावेशी विकास सहितको समृद्ध गाउँपालिका निर्माणका लागि आधार खडा हुने विश्वास लिएको छ। आदरणीय सभाध्यक्ष महोदय, आदरणीय सम्पूर्ण महानुभावहरू, यस गाउँपालिकाको वार्षिक बजेट नीति तथा कार्यक्रमहरू तयारीको क्रममा विभिन्न चरणमा आफ्नो अमूल्य सुझाव र सहित सहभागी हुनुभएका गाउँपालिकाका सम्पूर्ण जनसमुदायहरू, गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासक अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, गाउँपालिकाका कर्मचारीहरू, विभिन्न विषयगत शाखाका प्रमुख एवं कर्मचारीहरू, गैर सरकारी संस्था, नागरिक समाज, पत्रकार मित्रहरू लगायत अन्य सम्पूर्ण सरकारवालाहरूमा समेत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा प्रस्तुत योजना, नीति र कार्यक्रमको दफावार छलफलका लागि सक्रिय सहभागी जनाई बजेट तथा कार्यक्रम यथार्थपरक र वस्तुनिष्ठ बनाउन गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दै बिदा हुन अनुमति चाहन्छु। धन्यवाद। यहाँहरूलाई सबैलाई म यो 10 मिनेटका लागि खुल्ला छलफल र यो केही यहाँहरूलाई लागेको जिज्ञासामा बसेरै भनिदिन आउन अर्थात् टिपोट गराइदिन आउन अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि राम्रा राम्रा कार्यक्रमहरू छन्। यो कार्यक्रमलाई बजेटमा हामीले व्यावहारिक कसरी गराउन सक्छौँ भन्ने कुरा मेरो जिज्ञासा हो। कार्यक्रम जतिसुकै सुन्दर, जतिसुकै राम्रा भए तापनि व्यावहारिक पक्ष, कार्यान्वयन पक्ष राम्रो हुन सकेन भने यसले जनतालाई विकासको अनुभूति गराउन सक्दैन। त्यसैले गर्दा व्यावहारिक नीतिमा चाहिँ एकदमै सजिलो माध्यम कसरी हुन सक्छ, सजिलो तरिकाले जनताले ओनरसिप कसरी गर्न सक्छन्, त्यो कुरामा फोकस गरियोस् भन्ने कुरा मेरो अनुरोध छ। गाउँघरतिरका बाल विरोधी भित्रका पर्नेहरू जति कसैको घरहरू पनि त्यस्तो पर्टी लाइनमा छन्, तिनीहरूलाई कसरी करको दायरामा ल्याउने भन्ने यस्तो गाउँपालिकाको त्यसमा नीति आउँछ। र अहिले जति बाल विरोधी करमा नउठेका करहरू छन्, ती करहरूलाई कसरी चाहिँ सङ्कलन गर्न सकिन्छ भन्ने विषयमा पनि ध्यान जाओस् भन्ने हो। हाल यो कोभिड-19लाई मध्यनजर गर्दै हामीले जति हाम्रो गाउँपालिकालाई समृद्ध बनाउने लक्ष्यका साथ योजनाहरू विनियोजन गरेका छौँ, यी योजना अन्तर्गत जति हामीले मेसिनहरूले बनाउने पूर्वाधारहरू छन्, मेसिनहरू प्रयोग गर्ने पूर्वाधारहरू छन्, ती पूर्वाधारहरूलाई मेसिन विस्थापित गरेर स्थानीय श्रमहरूको सदुपयोग गर्दै कार्यहरूलाई अगाडि बढाउने हो भने हाम्रो यो बेरोजगारी समस्या र 5-10 किलो 10-15 किलो चामलको राहत बाँड्ने समस्या समाधान हुन्थ्यो कि भन्ने सुझाव दिन चाहन्छु। र यदि कुनै ठाउँमा मेसिन नलगाइ नहुने समस्या देखिन्छ भने हाम्रो बसेको गाउँपालिकाको मेसिनलाई लिएर त्यो ठाउँको निकास खोलेर फेरि अगाडि बढ्दाखेरि राम्रो हुन्थ्यो कि भन्ने एउटा सुझाव दिन चाहन्छु। र शारदाको किनारमा रहेको बालुवा गिटी थुप्रै बिक्री भइरहेको छ। सायद त्यसको पनि के कति यहाँ आएको छ त्यो हामीलाई जानकारी त भएन। सकभर त्यो पनि के कति सप्लाई हुन्छ र त्यसको पनि एउटा टेन्डर मार्फत हुन्छ या
कुनै समिति बनाएर हुन्छ या कसरी हुन्छ गाउँपालिकाले एउटा योजना बनाएर त्यो बिचमा बिचौलियाले खाने मुनाफा सर्वसाधारण जनताहरूले पनि यसको राहत पाउन् भन्ने सल्लाह सुझाव दिन चाहन्छु। गाउँपालिकामा सबै इत्यादि बजेटहरू हेर्दाखेरि जे होस् मलाई अलिकति त्यसमा म खुसी नै भएँ। र एउटा कुरा यो सितुकुमा गाउँपालिकामा यो करको दायरालाई किन एकदम ठुलो बनाइयो, यो करलाई चाहिँ एकदमै तपाईँहरूले राम्रोसँग व्यवस्थापन गरिदिएको भए विकासीकरणमा अझै राम्रो हुन्थ्यो। नेपाल सरकारलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई निकै सपोर्ट हुन्थ्यो कि किनकि हामीले कर उठाउन सकेनौँ भने, बहाल कर उठाउन सकेनौँ भने हामीलाई स्थानीय निकायहरू निकै कमजोर अवस्थामा जानेछन् भोलिका दिनहरूमा। यस्ता करहरूलाई पनि गाउँपालिका एकदम निकायका साथ अगाडि लैजाओस् भन्ने कुरा राख्दछु। नीति तथा कार्यक्रम एकदम राम्रो आएको छ, अनि बजेट कम भयो कि भन्ने मेरो भनाइ मात्रै हो। साथीहरूको के छ उहाँहरूको कसरी राख्नु भएको छ, मैले चाहिँ जो मेरो मनमा लागेको अलिक बजेट कम भएको हो कि होइन। जब कृषि हामीले अनुदान दिने, नयाँ कृषकहरू उत्पादन गर्ने अनुदान दिने भन्ने कुरा गरेका छौँ, पशुमा पनि अनुदान दिने नयाँ उत्पादन गर्ने भनेका छौँ, साथै कृषि तथा पशु प्राविधिकहरूलाई पनि प्रत्येक वडा अथवा घर घरमा पुर्याउने कुराहरू गरेका छौँ। त्यो गर्दाखेरि बजेटको व्यवस्था अलिक प्रचुर मात्रामा गर्नुपर्छ कि भन्ने मेरो अनुरोध हो। एउटा कुरा कृषिमा अलिकति जमिन बाँधो नराखौँ भन्ने कुरा आउँछ, बोट बिरुवालाई अलिकति प्रक्रियामा अगाडि लगाउँ भन्ने कुरा आउँछ। यो बजेटमा चाहिँ अलिकति थोरै भयो कि भन्ने कुरा। र अर्को कुरा, यो बजेटको वितरण कार्यक्रम सँगसँगै अलिकति वर्गीकरण गरेर बजेट वितरण गर्नुपर्छ कि भन्ने कुरा राख्न चाहन्छु। र बजेट त हालिन्छ, बजेट हालेर पनि काम सम्पूर्ण हुँदैन। खै के हो, यो हाम्रो कमजोरी हो कि या त प्रतिनिधिज्यूहरूको कमजोरी हो कि? अब यस्ता कुराहरू मैले हरेक ठाउँमा देखिरहेको छु र 5वटा वडामा समान तरिकाले बजेट बाँडफाँड होस्। यहाँ चाहिँ आज यो कार्यक्रममा हामी यो कार्यक्रममा जसरी सहभागी भएका छौँ, हामी छलफलमा भाग नलिए तापनि यो कार्यक्रम नीति कार्यक्रम हामीलाई प्रस्तुत गरेर हातको फाइल पनि दिनुभएको छ, त्यसपछि प्रस्तुत पनि गर्नुभएको छ गाउँपालिकाले। र यसको पूर्ण सफलताका लागि सर्वप्रथम म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वार्षिक बजेट जसरी आउँछ, नीति तथा कार्यक्रम जसरी आएको छ, यो कार्यक्रम चाहिँ अति सुन्दर पनि छ, राम्रो पनि छ। प्रभावकारी रूपले कार्यान्वयनमा यसको चुनौतीका क्षणहरू आउन सक्छन्। समयले खुला लाने भोलि अहिले राष्ट्र भने अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा कोभिड-19ले यसरी चाहिँ सबै क्षेत्रलाई हल्लाइरहेको अवस्थामा अथवा आतंक फैलाइरहेको अवस्थामा स्वास्थ्य क्षेत्रमा जसरी चाहिँ बजेटको विनियोजन र त्यसको व्यवस्थापन जसरी गर्नुपर्ने हो, त्यो ठुलो चुनौती हाम्रो गाउँपालिकालाई छ। त्यो सँगसँगै विकासका कामहरूको पनि चुनौती पनि छ। हामी जसरी तीन चुनौतीहरूलाई पार गर्नको निम्ति हामीले त्यसका पूर्व तयारीहरू कति गरेका छौँ, यो विषयमा पनि हामीले ध्यान दिनु जरुरी छ। र अर्को कुरो, अब त्यो स्वास्थ्य क्षेत्रमा हाम्रो स्वास्थ्य इकाइहरू छन् होइन, स्वास्थ्य चौकीहरू छन्। यिनीमा एउटा अहिले प्रभावकारी भूमिका भनेको राम्रो भनेको अनमी के अरे सुत्केरीहरू बनाउनु पर्ने, अनमीहरूको भूमिका राम्रो भएको छ, त्यो राम्रो किसिमले चलिरहेको छ तिनको काम। तर त्यो औषधिको काम चाहिँ अलिक कमजोर भएको छ है। के कसरी भन्दाखेरि हामी जन्मिने बित्तिकै बच्चालाई मेडिकलमा लग्छौँ र एन्टिबायोटिक पहिले डाक्टर साहबले राखिदिनुहुन्छ, अनि हामीलाई चाहिँ त्यो स्वास्थ्य एकाइहरूमा त्यो सस्तो खालको कम्पोजिट त्यति धेरै मिक्स नभएको साधारण उपचारको निम्ति पठाइने औषधि पठाइँदो रहेछ। त्यहाँ त्यही खालको आउँछ। त्यो आइसकेपछि बिरामी लगेर जाने, अनि बिरामी चाहिँ राम्रो भइदिएन, त्यो अस्पतालको औषधिले कामै गर्दैन भनेर त्यो चाहिँ गाउँघरमा यस्तो खालको एउटा प्रभाव पनि छ। यसलाई चाहिँ अब त्यो एन्टिबायोटिक सँगसँगै जस्तो कि त अब यो मेडिकल डाक्टर साहबसँग सबैसँग मिलेर त्यही खालको एउटै खालको बनाउँदाखेरि अलि राम्रो हुन्थ्यो कि। आजको यो सिधुकुमा गाउँपालिका अन्तर्गत 7औं गाउँसभा तथा 4थो गाउँ अधिवेशन कार्यक्रममा उपस्थित हाम्रो उपाध्यक्ष प्रशासक
हाम्रो 1 देखि 5 नम्बरसम्मका वडाहरू हाम्रो राजनीतिक दल दुवै नेपाली काङ्ग्रेस र नेकपाका गाउँपालिका स्तरका प्रमुखज्यू गाउँसभा सदस्यज्यूहरू उपस्थित यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुखज्यू गाउँपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुख कर्मचारीज्यूहरू सबै गाउँपालिकाभित्र कर्मचारी हाम्रो दक्षिण ब्याङ्कबाट पाल्नुभएका हाम्रा ब्याङ्क म्यानेजरज्यू सुरक्षाकर्मी हाम्रो सञ्चार माध्यमबाट आउनुभएका शिवजी सम्पूर्ण सञ्चारकर्मी र उपस्थित सम्पूर्ण लाइनमा सिद्धकुमार गाउँपालिकाको सिङ्गो टिमको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई न्यानो नमस्कार तथा हार्दिक उपस्थित सभाध्यक्षज्यू सामान्य सम्पूर्ण राजनीतिक दल सम्पूर्णमा म सर्वप्रथम त यो नीति तथा कार्यक्रम बनाउनदेखि हामीले 1.5 महिना अघि नै यहाँहरूलाई विभिन्न रेडियो मार्फत फेसबुक मार्फत इमेल र विभिन्न चरणबाट यहाँहरूलाई हामीले नीति तथा कार्यक्रम बनाउनमा सहयोग गरिदिन हुन्न भनेर हामीले जुन रिपोर्ट मागेका थियौँ र सम्पूर्णले वडाभित्रका वडाध्यक्षज्यू सम्पूर्ण कर्मचारी सम्पूर्ण राजनीतिक दल सबैले यो नीति तथा कार्यक्रम बनाउन सहयोग गर्नुहुने यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो विषम परिस्थिति छ हामी सिद्धकुमार मात्रै नभएर देशैभरि अहिले सिङ्गो महामारीको रोगसँग लडिरहेको छ। त्यसमध्येमा पनि हामी सिद्धकुमार गाउँपालिकामा थोरै मात्रै अचानक रूपले भनौँ 3 जनामा रिपोर्ट पोजिटिभ आएको थियो। त्यो रिपोर्ट फेरि हामीले खलमा गएर 2 पटकसम्म पिसिआर गर्दाखेरि 3 जनाको नेगेटिभ आएको रिपोर्ट भएको हुनाले यहाँ सबैलाई खुसी भइदिन र अर्को कुरा भर्खरै मात्रै मान्य अर्थमन्त्री हाम्रो प्रदेशका अर्थमन्त्रीले फोन मार्फत यो कार्यक्रमलाई धेरै धेरै शुभकामना प्रदान गर्नुभएको छ, सफलताको कामना गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै योभन्दा केही दिन अघि हाम्रो प्रदेश यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हाम्रो भर्चुअल मिटिङ बसेको थियो। त्यो मिटिङमाथि यो ढोरचौर उचाल्ने छाबडार आउँदै यो सल्ली बजार जोड्ने सडक विभिन्न कारणवश विगत 2 वर्षदेखि पहिला 2 करोड बजेट परेपछि 0 पोइन्टबाट गर्ने भनेको हाम्रो उता लास्ट पोइन्टबाट गरेको थियो, बनकारमै खनियो। त्यसपछि 3.5 करोडको टेन्डर परेको थियो, त्यो पनि उतैबाट खनिएको हुनाले अस्ति मात्रै मिटिङमा मैले त्यो कुरो उठाएको थिएँ कि जहाँसम्म सिद्धकुमारको नाममा 5.5 करोड पैसा आएको छ भनिन्छ। सबै किताबमा त्यही देखिन्छ। मन्त्रीज्यू र मान्यज्यू आएर भाषण गर्नुहुन्छ। अब यो सिद्धकुमारको नाम हटाइदिन अनुरोध गर्छु। यो सिद्धकुमारमा छैन भनेर मैले त्यो मिटिङमा कुरा उठाइसकेपछि त्यो फेरि जति काम उताबाट हुने भयो त्यो कटौती गरेर त्यो पहिलाको काम पनि अब यही 0 पोइन्टबाट सुरु हुने भयो र कर्णाली प्रदेश सरकारबाट यसचोटि 5 करोड यो बाटोमा विनियोजन भएको भर्खर अर्थमन्त्रीले मलाई भन्नुभएको छ। यसको लागि पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ र सम्भवतः मैले यहाँहरूलाई सक्दो मेरो प्रयासले भ्याएसम्म यहाँहरूले धेरै प्रश्न उठाउनु भएको छ। म सर्टकटमा थोरै उत्तर दिन चाहन्छु। यो सबैभन्दा बाल बिटौली करको विषयमा उठेको थियो। यो हामी पनि जनप्रतिनिधि लगभग 20 वर्षपछि यहाँ विभिन्न कारणवश यो देशमा जनप्रतिनिधि विहीन थियो र अहिले हामी 20 वर्षपछि आइसकेपछि हामीहरूलाई पनि धेरै अनुभव नभएकै हुनसक्छ। त्यही कारणवश हामीले पहिला बाल बिटौली कर 4000 बनाएका थियौँ, 3000 झार्यौँ, 2500 झार्यौँ, तर पनि नउठेको हुनाले हामीले नियम कानुन त बनाएका छौँ। अब विविध कारणवश अर्थात् बढी भएकै कारणले हुनसक्छ भनेर भर्खर मात्रै अघि हाम्रो उपाध्यक्षले भनिसक्नुभएको छ। त्यसलाई अरू हाम्रो यथावत जुन कर छ त्यो यथावत रहेको छ। त्यो करमाथि हामीले घटाएका छौँ। अहिले पक्की घरलाई 2000, त्यसपछि कच्ची घरलाई 1000 र अन्य घरहरूलाई 500मा झारेका छौँ। यो कर उठाउनको लागि सिङ्गो गाउँपालिकाको दायित्व नै त जनप्रतिनिधिको छ।
यहाँहरू सबै जिम्मेवार व्यक्तिको पनि दायित्व रहनेछ र यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। यो कर जस्तो भन्ने चिज हामीले कसैलाई मारेर एकदम जेलमै राखेर कारवाही गरेर उठाउनु अलि गाह्रो हुने भएको हुनाले, जनतासँग अलि लक्षित भएको हुनाले यसलाई हामीलाई कठिनाइ भइरहेको अवस्था, अर्थात् हामीलाई केही कमी कमजोरी भएकै होलान्, यसमा म क्षमा माग्न चाहन्छु। र अर्को कुरा, जहाँसम्म डोजरको कुरा उठेको थियो, डोजरको कुरा डोजर नलगाउने, यदि डोजर लगाउनै परे पनि गाउँपालिकाको लगाउने, अर्थात् यदि डोजर प्रयोगै गर्नु पर्यो छ भनेपछि हामीले अहिलेको नीतिमा के लगेका छौँ भनेपछि 1 नम्बर वडामाथि अलिक धेरै बाटाहरू छन्। पहिलाको साबिकको गाविस भएको हुनाले 1 नम्बरलाई यदि डोजर चाहिन्छ भने 1.5 महिना लैजानुहोस्, बाटोको योजना नबनाउन सकभर हदैसम्मको केही त बनाउनै पर्यो, नभ्याउन सक्ने हदैसम्म 1.5 महिनासम्म गाउँपालिकाको डोजर जति खन्नुहुन्छ गाउँपालिकाले तेल हाल्छ, गाउँपालिकाले त्यसको सबै खर्च गाउँपालिकाले बेहोर्छ, उहाँले 1 महिनासम्म लगेर बाटो खन्न सक्नुहुन्छ। त्यसै गरी अन्य वडालाई हामी 1 महिना लगेर बाटो खनाउनुहोस्, तर त्यसमा बाटोमा पैसा नहाल्नुहोस्, त्यो पैसालाई अन्यत्र राखेर काम गर्नुहोस् भनेर हामीले यहाँबाट निर्देश गरेका छन्। सायद वडा अध्यक्षहरूले आज सम्मानित हाम्रो सबै सभा सदस्य आउनु भएको छ, यसमाथि निर्णय गर्नुहुनेछ भन्ने मलाई विश्वास लिएको छु। जहाँसम्म यो काममा यहाँहरू लाग्दिनुहुनेछ भन्ने मलाई आशा लागेको छ। अर्को निकासा सम्बन्धी पनि यो विषयमा पनि उठेको थियो। सम्भवतः गिट्टी बाल्नको विषयमा त सम्भव अहिले पनि हामीलाई यो प्रदेश सरकारलाई यसको अधिकार भएको हुन अहिलेसम्म पनि पुरै अधिकार हामीसँग नआएको हुनाले जति जुन बेला मन लाग्यो त्यस बेला टेन्डर गर्ने, यताउति गर्न नसके तापनि हामीले त्यसलाई रोकथाम र केही नियन्त्रण त गर्न सक्ने, तर पनि अलिकति केही कारणवश यसलाई हामीले पुरै नियन्त्रण गर्न सकेका छौँ र यसको लागि हामीले सम्भव भएसम्म गाउँपालिकाबाट त्यो प्रति ट्र्याक्टर अर्थात् प्रति टिप्परका रूपले हामीले त्यो करको दायरा बनाएका छौँ। त्यो उठाउँदै गएका थियौँ र यो निकासी कर पनि उठाउँदै गएका थियौँ। यो वडा कार्यालय सबै वडाहरूलाई जिम्मा दिएका थियौँ। के कारणवश अलिकति वडाहरूले अलिकति यसलाई वडा अध्यक्षज्यूहरूलाई जिम्मा दिएका थियो, वडाहरूले अलिकति लुज गर्नुभएको छ। यसलाई अब हामीले कडाइका साथ लग्नेछौँ भन्ने म यहाँहरूलाई विश्वस्त बनाउँछु। त्यसमा अलिकति केही कमजोरी भएको होला। र अर्को शिक्षा तर्फबाट हाम्रो धर्मसरले उठाउनु भएको थियो। मेरो विचारमा नीति तथा कार्यक्रममा पनि यो समेटिएको छ। यसमा सिएमसी नेपालले पनि हामीलाई लगभग 61 लाखभन्दा माथिको बजेट दिइसक्नु भएको, बजेट सिलिङ दिइसक्नु भएको छ। त्यसमा पनि यो कार्यक्रम समेटिएको छ र यदि हामीले अहिले बजेट पुरानै ब्रेकडाउन नगरेको हुनाले यसमाथि पनि हामीले ध्यान दिनेछौँ र यतातिर यहाँहरूको सरसल्लाह लिएर यो कुलतमा फँसेका धेरै विद्यार्थीहरू अलि गाँजा, रक्सी, चरेस यस्ता खाने कुलतमा फँसेका हुनाले यसको लागि पनि हामीले कार्यान्वयन गर्नेछौँ र यहाँहरूको सबैको हामीले सहयोग लिनेछौँ भन्ने आशा गरेका छौँ। र अर्को हामीले यसमा अलिकति मैले आफैले पनि हेर्ने बेला समेट्न भुलेका रहेछौँ। यो सौर्य ऊर्जा सम्बन्धी सौर्य ऊर्जा सम्भव भएसम्म हामीले यसको कोटेसन गरिसकेका छौँ। ढोरचौर, चाक्लीघाट, कटारे, मोखलाको लागि अहिले यो म्यान बजारको लागि सायद केही दिनभित्रै हामीले सौर्य ऊर्जा जडान धेरै पर्याप्त नभए तापनि केही सौर्य ऊर्जा जडान गर्नेछौँ र यो कार्यक्रमलाई पनि निरन्तरता दिनेछौँ। यहाँहरूलाई मैले यो जानकारी गराएँ। अर्को सडकको मूल्याङ्कन गरेर बाटो खन्दा एकदम राम्रो हुन्थ्यो भन्ने कुरा आएको छ। सम्भवतः म यहाँहरूलाई के जानकारी गराउँछु भनेपछि सिद्धखोला गाउँपालिकाभित्र सडक गुरु योजना पास भइसकेको छ। हामीले ती गुरु योजनाभन्दा बाहिर अब प्रत्येक टोल बस्तीमा यहाँ म हेर्न त गएको छुइनँ। हामी सबै प्राविधिकलाई आफ्नो सीमा बाँडिदिएको हुनाले, आफ्नो टोल र वडा बाँडिदिएको हुनाले सबै एउटै प्राविधिकलाई सबै क्षेत्रको थाहा नहुन पनि सक्छ र हामीले त्यो गुरु योजना मार्फत नै वडाबाट सडकका योजना आएका छन् र त्यही मार्फत खनेका छौँ। सम्भव हामीहरूको विभिन्न परिस्थितिवश अर्थात् प्राविधिक अहिले भर्खरै त अहिले त हामी फुलफिल छौँ, योभन्दा अगाडि हामीसँग प्राविधिक पनि नभएको हुनाले धेरै कारणवश हामीले यो पहिला नै डिपिआर अर्थात् मूल्याङ्कन गर्न नसकेर खनिराखेका थियौँ। अब यसमा हामीले सकेसम्म पहल गर्नेछौँ र यहाँहरूको पनि सहयोगको अपेक्षा गरेका छौँ। र अर्को यो ढोरचौरदेखि कालालेक जाने बाटोको विषयमा कुरा उठेको थियो। यसको लागि हामीले निरन्तर मर्मत गाउँपालिकाबाट गर्न सकिने निरन्तर मर्मत समार गरिराखेका छौँ। निरन्तर त्यहाँ सानो सानो काम गर्नको लागि निरन्तर मान्छेहरू लागिराखेका छन्।
ठुलो कालो पत्रे गर्ने ग्राभिल गर्ने हाम्रो बहसको कुरा नभएको हुनाले यसलाई माथितिर पनि हामीले डिपिआर गरेर पठाइसकेका छौँ, पहल पनि गरिराखेका छौँ। गाउँपालिकाबाट गर्न सकिने हामीले यसलाई डिपिआर ग्राभिल त्यस्ता खालका हामीसँग बजेट पर्याप्त नभएको हुनाले यस्ता धेरै खालका चाक्लेघाटबाट माथि कुमाङ जाने बाटो, त्यसपछि अहिले पनि भर्खर पर्यो भन्न मात्रैको कुरा सुन्ने यो पनि हामीले कुनै पनि बाटोमा हामीले खाली सान्तिना मर्मत बाहेक अरू गाउँपालिकाबाट यस्ता कार्य सञ्चालन नभएकोले गर्न नसकिने भएकोले यहाँहरूलाई यसमा यहाँहरूले पनि यसमा बुझिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जहाँसम्म हामीले गर्न सकिने कामहरू अर्थात् मर्मत समार गरिराखेका छौँ र यदि कतै त्यसो भएपछि यहाँहरूले जानकारी गराउँला मर्मत समारको लागि हामीहरू निरन्तर लाग्नेछौँ। यहाँहरूले त्यस्तो अन्यत्र कतै पक्ष विपक्ष भयो भन्ने खालका त्यस्ता नसोचिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा यो सिद्धकुमा गाउँपालिका ढोरचौर अन्तर्गत पानीको विषयमा कुरा उठाउनु भएको छ। यो पानीको विषयमा योभन्दा पहिला हामीले अब यसको कहानी धेरै लामो छ। 20 लाख रुपियाँको योजना ट्याङ्की बनेका छन्, पाइप बिछिएका छन्, अब पानी पनि प्रशस्तै 5-6 महिनासम्म आएको। यो के कारणले सुक्यो यो यहाँका सबैभन्दा यो पानी खाने यो टोलवासीलाई नै थाहा छ। यसको कुरामा म सबै भित्री रहस्यमा म जान चाहन्न। र त्यसपछि त्यो पानी सञ्चालनमा ल्याउने प्रयासमा त अझ हामी पनि जुटिराखेका छौँ र अहिले फेरि पनि यसलाई लिफ्ट सिस्टम खानेपानी बनाउने भनेर हामीले डिपिआर गरिसकेका छौँ। काम सुरु गर्ने बेला ठ्याक्कै यो महामारीका कारणले हामीले यो गर्न सकेका छैनौँ र यसलाई यो साल निरन्तरता दिनेछौँ र यसलाई सम्भवतः यही आर्थिक वर्षमा नै हामीले लिफ्ट पानी विस्तार गर्नेछौँ अथवा यसलाई व्यवस्थापन गर्नेछौँ। यहाँ ढुक्क बधाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र स्वास्थ्य चौकी को विषयमा अलिकति कुरा उठेको थियो। यो विषयमा म अब त्यति स्वास्थ्यतिर त्यति विज्ञ नभए तापनि यस्ता औषधिहरू हामीले केही त खरिद गरिराखेका छौँ। यदि त्यस्तो चाहिएको पर्यो भने हामीले यहाँहरूको सरसल्लाह अनुसार हामीले स्वास्थ्यसँग समन्वयन गरेर यस्ता कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। र 2 नम्बरमा कृषि र भेटनरीको यो कुरा उठेको थियो। यो विषयमा हामीले पनि सोचिराखेका त थियौँ। अलिकति गाउँपालिकाको आर्थिक व्ययले अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले र 2 नम्बर मात्रै नभएर 3 नम्बरमा पनि सिद्धकुमा गाउँपालिका 2 र 3 नम्बर वडामाथि कृषि भेटनरीका प्राविधिक हामीसँग छैनन्। यो सिद्धकुमा यो गाउँपालिका कार्यालय नजिकै भएको हुनाले यहीँबाटै हेर्न सकिन्छ भन्ने पहिला त्यस्तो सोच भएको हुनाले हामीले यो नराखेको हो। र अहिले प्रदेश सरकारले एक गाउँ एक प्राविधिक भन्ने नीति लिएको छ। यदि त्यहाँबाट भयो भने हामी तीबाटै पहल गर्नेछौँ। यदि त्यसो भएन भने हामीले गाउँपालिकाबाट पनि यसलाई पहल गर्न छौँ र यहाँहरूलाई यहाँहरूको यसमा सहयोगको लागि म हार्दिक अनुरोध गर्दछु। र अरूको बालुवालाई ठेक्का दिने हामीले सोच बनाइराखेका थियौँ र यसलाई अलिकति यसको धेरै लामो झन्झटिलो भएको हुनाले हामीले यसलाई सकिराखेका छौँ। प्रदेशसँग समन्वय पनि अहिले गरिराखेका थियौँ। बिचमा अलि यसको अलि समन्वय टुटेको छ र यसलाई हामी फेरि अगाडि बढाउनेछौँ। र सम्भवतः आज निकै हाम्रो कार्यपालिका मिटिङले यो खोलामाथि डोजर प्रयोग गर्न नपाउने भन्ने निर्णय गरेका छौँ। यहाँहरू सबैले यसलाई कार्यान्वयन गर्न नमाथि र यहाँहरू सबैले यसलाई सहयोग गरिदिन हुन म अनुरोध गर्दछु। जहाँसम्म यहाँहरूका आएका जिज्ञासाका मैले जेनतेन अब जेनतेन उत्तर दिए भन्ने लागेको छ। जहाँसम्म यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ र सकेसम्म हामीले यो समृद्ध गाउँपालिका बनाउनलाई पहल गरिराखेका छौँ। आदरणीय सम्पूर्ण गाउँसभा सदस्य, राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधि अर्थात् कर्मचारी सबैमा म के हार्दिक अनुरोध गर्न चाहन्छु भनेपछि हुन त हामी पनि राजनीतिक दलबाट यहाँ निर्वाचित भएर आएका हौँ। मैले भन्ने बेला अर्थात् हामी सबै राजनीतिक दलका सिद्धकुमामा गाउँपालिकामा भएका सबै राजनीतिक दलका राजनीतिक दस्तावेज एउटै नै थिए। जहाँसम्म जुन दस्तावेज अनुसार सिद्धकुमा गाउँपालिकामा सम्भव भएसम्म मेरो विचारमा हामीले 5 वर्षका लागि यी कार्य गर्छौँ भनेर जति भनेका थियौँ ती कार्य यी 3 वर्षमा नै पुरा भएको हामीले महसुस गरेका छौँ र हामीले अझै पनि नयाँ कार्य गर्नु धेरै बाँकी छ, गर्नेछौँ। र यो महामारीको परिस्थितिमा पनि यहाँहरूको साथ र सहयोग अनुसार अझ हामी अघि बढ्नेछौँ र विभिन्न खालका भौतिक संरचना प्रशासनिक भवनदेखि लिएर वडा कार्यालयका भवन, स्वास्थ्य क्षेत्र नभएकोमा स्वास्थ्य इकाइ गठनदेखि लिएर 4 र 5 नम्बरमाथि भवनको पनि यहाँ टेन्डर भइसकेको छ स्वास्थ्य क्षेत्रको। र 2 नम्बर माथि पनि यहाँहरूले सुनिसक्नुहुन्छ
भवनको लागि बजेट विनियोजन भइसकेको छ र अन्य क्षेत्रमा पनि शिक्षा क्षेत्रमा पनि भौतिक पूर्वाधारका भवन टोयलेटदेखि लिएर सबै भत्ता र कामहरू भइरहेका छन् र अरू हुने क्रममा पनि छन्। यहाँहरूले हामीले अब कृषि क्षेत्रमा अलिकति बजेट कमी भन्ने कुरा आएको थियो। कृषि क्षेत्रमा पनि योभन्दा पहिला हामीले समथिङ सबै टोटल जोडेर 52 लाख मात्रै थियो भने अहिले सङ्घ प्रदेशको गरिमा योभन्दा पहिला 60 लाख पनि थिएन भनेपछि अहिले समथिङ अहिले हाम्रो को बजेट सङ्घ र प्रदेशको होइन सङ्घ र स्थानीय तहको अहिले समथिङ हाम्रो बजेट 1 करोड 40 लाखभन्दा माथि भएको छ। यहाँहरू ढुक्क रहिदिन मैले अनुरोध गर्दछु। बरु यसलाई कसरी कार्यान्वयन गर्ने, यो कार्यान्वयनको बाटो अरू केही नयाँ छ कि यहाँहरूको सबैको पहल कदमी रहोस् र हामी यहाँहरूले दिएका सल्लाह सुझाव र सबैको यहाँहरूले दिएको रणनीति अनुसार हामी अगाडि बढ्नेछौँ र हामीले यहाँहरूको सदैव यस्तै सल्लाह सुझावहरू को अपेक्षा गरेका छौँ र उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, उपाध्यक्षज्यू, परमप्रसाद आर्यज्यू, हाम्रा राजनीतिक दल लगायत विभिन्न सङ्घ संस्थाका कर्मचारी लगायत सम्पूर्णलाई म के हार्दिक अनुरोध गर्दछु भनेपछि अब हामीहरूले यो बजेटलाई कार्यान्वयनको पक्षमा लग्नेछौँ र यसमाथि पनि हामीहरूले यदि सकेसम्म यहाँहरूको सल्लाह सुझाव रायलाई लिनेछौँ भन्दै म आदरणीय माननीय गाउँसभाका सदस्यज्यू, राजनीतिक दल, सर्वसाधारण, पार्टी प्रतिनिधि, शिक्षक, बुद्धिजीवी, सम्पूर्ण पत्रकार, सङ्घ संस्थाका प्रमुखहरू, शिक्षक महासङ्घ, सुरक्षाकर्मी लगायत सम्पूर्णलाई फेरि पनि यो गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको सहयोगको सधैँ अपेक्षा गर्दै यो गाउँसभामा आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेट तथा आर्थिक विनियोजित विधेयक 2077 सिद्धकुमार गापाको विनियोजित विधेयक यस माथि गाउँपालिका उपाध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ। फेरि पनि यस 2077-78 को वार्षिक नीति तथा कार्यक्रम वार्षिक बजेटमाथि आगामी बैठकमा दफावार छलफल गर्ने जानकारी गराउँदै र यो जानकारी गराउँदै र आजको यो हाम्रो चौथो गाउँ बजेट अधिवेशन तथा 7औं गाउँसभा समापन भएको घोषणा गर्दै र यो फेरि पनि बैठक नीति तय भएपछि सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई बैठकमा उपस्थिति भइदिनु हुनेछ र दफावार छलफलमा सहभागी भइदिनु हुनेछ र हामीले त्यो नीति तय गरेपछि यहाँहरूलाई सूचना गर्नेछौँ भन्ने भनाइका साथ यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।